स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 12 फिजिक्समा किर्चअफ्स लज पढ्न गइरहेछौँ र किर्चअफ्स ल पढेर अनि यो ल युज हुने गरी एनइबी ओल्ड क्वेसन्स सल्युसन्स पनि हामी गर्छौँ एक दुईवटा। माइसेल्फ सत्यम कुमार झा। अनि योभन्दा अगाडि मैले एनइबी ओल्ड क्वेसन सल्युसन्सहरू ओहम्स ल बेस्ड अथवा योभन्दा अगाडिको च्याप्टरहरू करेन्ट इलेक्ट्रिसिटीका च्याप्टर्सहरूबाट मैले कम्प्लिट गरेँ र यसमा चाहिँ आज हामी सर्टमा किर्चअफ्स लज पढेर अनि किर्चअफ्स ल दुई किसिमको हुन्छ, दुई टाइपको हुन्छ, किर्चअफ्स फर्स्ट ल र किर्चअफ्स सेकेन्ड ल। त्यो दुईटै ल पढेर हामी त्यसमा बेस्ट क्वेसन्सहरू गर्छौँ। सो हेडिङ लाउनुहोस् होला किर्चअफ्स ल। किर्चअफ्स ल। अब के हो त यो किर्चअफ्स ल? अब हेर्नुहोस्, अब सानो सर्किटहरूलाई एनालाइसिस गर्नको लागि हामी ओहम्स ल युज गर्छौँ। ओहम्स लले चाहिँ काम गर्ने भयो। तर कम्प्लेक्स सर्किटहरूलाई जब हामी एनालाइसिस गर्न थाल्छौँ त्यति बेला चाहिँ ओहम्स ल चाहिँ हामीसँग कम्फर्टेबल हुँदैन। त्यो कम्प्लेक्स सर्किटमा त्यो युज गर्न नि मिल्दैन, कम्प्लेक्स भइदिन्छ। त्यति बेला चाहिँ हामीले किर्चअफ्स ल युज गर्नुपर्ने हुन्छ। सो किर्चअफ्स ल दुई किसिमको छ। पहिला किर्चअफ्स फर्स्ट ल हेरौँ। फर्स्टमा किर्चअफ्स फर्स्ट ल। किर्चअफ्स फर्स्ट ल र किर्चअफ्स फर्स्ट ललाई यसलाई अर्को नाम चाहिँ जन्सन रुल पनि भनिन्छ। किर्चअफ्स फर्स्ट ललाई जन्सन ल अथवा जन्सन रुल अथवा किर्चअफ्स करेन्ट ल पनि यसलाई भनिन्छ। तीनवटा नाम छ यसको। जन्सन रुल पनि भन्न सकियो, किर्चअफ्स फर्स्ट ल पनि भन्न सकियो, अथवा किर्चअफ्स करेन्ट ल अथवा केसीएल पनि भन्न सकियो। किर्चअफ्स करेन्ट ल द्याट इज केसीएल पनि भन्न सक्यो। अब यो हामी त अहिले न्युमेरिकल गर्दैछौँ, त्यही पनि सर्टमा हामी हेरौँ यो ल कसरी हामी बुझ्न सकिन्छ। यो लको स्टेटमेन्ट हामी हेरौँ। एट एनी जन्सन, कुनै पनि जन्सनमा, इलेक्ट्रिकल सर्किटको जन्सनमा समेसन अफ अल करेन्ट चाहिँ के हुन्छ त? 0। जति करेन्ट इन हुन्छ त्यति नै करेन्ट आउट हुन्छ। सो इनकमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट, अथवा जति करेन्ट जन्सनमा इन्टर हुन्छ त्यति नै करेन्ट जन्सनलाई लिभ गरेर जान्छ। सो सम अफ करेन्ट इन्टरिङ द जन्सन इज इक्वल्स टु सम अफ करेन्ट लिभिङ द जन्सन। अथवा मानौँ यो मेरो कुनै इलेक्ट्रिकल जन्सन भयो, यो पोइन्ट, यहाँबाट करेन्ट I1 आइरहेछ, यहाँबाट करेन्ट I2 गइरहेछ र यहाँबाट I गयो यसरी। यहाँबाट हामी के हेर्न सक्छौँ? यो जन्सनको पोइन्टनिर पहिला यो I2 आयो, यो I2 यो जन्सननेरि आयो, त्यसपछि I1 जन्सननेरि आयो, त्यसपछि I2 टुवार्ड्स द जन्सन आयो र दुईटै सम भएर यताबाट चाहिँ I निस्कियो। सो यो I जुन हो, यो I करेन्ट जन्सनलाई लिभ गरेर गइरहेछ, अवे फ्रम द जन्सन गइरहेछ, त्यसैले यो लिभिङ करेन्ट भयो। I भनेको लिभिङ करेन्ट र I1 प्लस I2 यो दुईटै करेन्ट टुवार्ड्स द जन्सन आइरहेछ। सो यो दुईटा करेन्ट जन्सनतिर आइरहेछ र यो करेन्ट जन्सनलाई लिभ गरिरहेछ। सो सम अफ करेन्ट इन्टरिङ द जन्सन इज इक्वल्स टु सम अफ करेन्ट लिभिङ द जन्सन। यो लेख्न सक्नुहुन्छ। द्याट इज कुनै पनि जन्सनमा करेन्ट थुप्रेर बस्दैन, जति आउँछ त्यति जान्छ। सो सम अफ करेन्ट्स entering the junction, sum of current entering the junction is equals to sum of current leaving the junction, is equals to sum of current leaving the junction. सो यति कुरो चाहिँ याद गर्नु होला। कुनै पनि जन्सनमा करेन्ट थुप्रेर बस्दैन, जति करन्ट कुनै जन्सनमा इन हुन्छ त्यति नै आउट हुन्छ। सो यो डायग्रामहरू थुप्रै तरिकाले बनाउन सकिन्छ। जस्तै यो मेरो एउटा सर्किट भयो, यताबाट आयो मानौँ 1 एम्पियर, यताबाट आयो 3 एम्पियर, यताबाट कति जान्छ यदि कसैले सोध्यो भने। सो
यताबाट आयो, यो हाम्रो जङ्सन भयो जहाँ 3 अथवा 3 भन्दा बढी सर्किट एलिमेन्ट्सहरू कनेक्टेड भए हुन्छन्। यसरी वायरहरू क्रस भए हुन्छन्, 3 भन्दा 3 ब्रान्चेसहरू, त्यसलाई हामी जङ्सन भन्छौँ। सो यो 1 एम्पियर करेन्ट टुवार्ड्स द जङ्सन फ्लो भइरहेछ, 3 एम्पियर करेन्ट पनि टुवार्ड्स द जङ्सन फ्लो भइरहेछ। अब यो जुन करेन्ट छ यो करेन्ट यो जङ्सनलाई लिभ गरेर गइरहेछ, अवे फ्रम द जङ्सन गइरहेछ यो करेन्ट। सो यो पक्कै पनि अब दुईटै करेन्ट सम भएर यताबाट निस्किने हो। सो 1 एम्पियर प्लस 1 एम्पियर प्लस 3 एम्पियर इक्वल्स टु 4 एम्पियर। त यो करेन्ट जुन छ यो हाम्रो कति हुन्छ त 4 एम्पियर हुन्छ। ठिक छ, कसरी 4 एम्पियर भयो? मानौँ यो करेन्ट हामीलाई थाहा थिएन, यसलाई मैले एक्स माने। सो फर्मुला लाउनुहोस्, यो हाम्रो जङ्सन हो, यो हाम्रो जङ्सन हो। जङ्सनमा के छ? सम अफ करेन्ट इन्टरिङ द जङ्सन। त यो दुईटा करेन्ट जङ्सनलाई इन्टर गरिरहेछ, 1 एम्पियर र 3 एम्पियर करेन्ट जङ्सनलाई इन्टर गरिरहेछ। सो सम अफ करेन्ट इन्टरिङ द जङ्सन के भयो? 1 + 3 इक्वल्स टु सम अफ करेन्ट लिभिङ द जङ्सन। अब जङ्सनलाई लिभ गर्ने त एउटा मात्रै करेन्ट छ, यहाँ जङ्सनलाई लिभ गर्ने त एउटा मात्रै करेन्ट छ, त्यो भनेको मैले एक्स माने। देयरफोर एक्स इक्वल्स टु 3 + 1 4 एम्पियर, यसरी नै निकाल्न सकिन्छ। सो यो सानो जुन एउटा रुल छ यसलाई नै हामी किर्चअफ्स फर्स्ट ल अथवा केसीएल भन्छौँ, किर्चअफ्स करेन्ट ल अथवा किर्चअफ्स फर्स्ट ल अथवा जङ्सन रुल, यसलाई चाहिँ हामी केसीएल भन्छौँ। र यो केसीएल जुन छ कन्जर्भेसन अफ चार्जमा आधारित प्रिन्सिपल हो। यो कहिलेकाहीँ सोध्न सक्छ केसीएल अथवा किर्चअफ्स फर्स्ट ल चाहिँ कुन लमा आधारित छ? दिस ल इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज। सो कन्जर्भेसन अफ चार्जको प्रिन्सिपलमा यो ल चाहिँ हाम्रो बेस्ड छ। सो किर्चअफ्स फर्स्ट ल, सो किर्चअफ्स फर्स्ट ल is based on conservation of charge। चार्ज को कन्जर्भेसन में यो ल चाहिँ बेस्ड छ। किर्चअफ्स फर्स्ट ल इज बेस्ड अन कन्जर्भेसन अफ चार्ज। ठीक छ। अब कतिपय स्टुडेन्ट्सहरूलाई कन्फ्युजन भइरहेको हुन्छ कि कुन करेन्टलाई पोजिटिभ लिने कुन करेन्टलाई नेगेटिभ लिने। सो सिम्पली यति याद गर्नुस्, हामी जे नि गर्न सक्छौं, तर सिम्प्लिसिटीको लागि जुन करेन्ट जङ्सनलाई इन गर्छ त्यसलाई पोजिटिभ मान्नुस्, जुन करेन्ट जङ्सनलाई लिभ गर्छ, जङ्सनलाई छोडेर कोही करेन्ट गइरहेछ भने त्यसलाई नेगेटिभ मान्नुस्, र यो सबैको समेसनलाई के गरिदिनुस् त 0 गरिदिनुस्। यही हो समेसन आई इक्वल्स टु 0। सबै करेन्टको समेसन इक्वल्स टु 0, सबै करेन्टको समेसन इक्वल्स टु 0। सो जुन करेन्ट जङ्सनलाई इन गर्छ त्यसलाई पोजिटिभ मान्नुस्, जसले आउट गर्छ, जस्तै मैले एउटा सर्किट बनाएँ यहाँ, मानौँ यहाँ 4 वटा पोइन्ट यसरी कनेक्टेड छ। यहाँबाट करेन्ट आइरहेछ I1, यो करेन्ट लिभ गरेर I2, फेरि यहाँ आइरहेछ I3, यसरी लिभ गर्यो I4। त हाम्रो जङ्सन के भयो? यो भयो कि जङ्सन भयो? भएन, भयो। सो यहाँ केसीएल लाउनुस्, समेसन आई इक्वल्स टु 0। यो जङ्सनमा हाम्रो समेसन आई इक्वल्स टु 0। अब कतिवटा करेन्ट यहाँ इन्टर भइरहेछ? 4 वटा अथवा 4 वटा ब्रान्चेस छ यहाँ, 4 वटा करेन्ट हुने भयो। सो पहिलो करेन्ट, अब यो I1 लाई हेर्नुस्, यो I1 यो जङ्सनतिर गइरहेछ। सो प्लस I1, यसलाई म लेख्न सक्छु प्लस I1। I2 हेर्नुस्, जङ्सनलाई लिभ गरेर गइरहेछ, अवे फ्रम जङ्सन गइरहेछ। सो माइनस I2 भयो, माइनस I2 भयो। I3 हेर्नुस्, टुवार्ड्स द जङ्सन आइरहेछ, I3 हेर्नुस् टुवार्ड्स द जङ्सन आइरहेछ। यो हाम्रो I3 जुन छ यो टुवार्ड्स द जङ्सन, टुवार्ड्स द जङ्सनलाई पोजिटिभ मान्नुस्, I3 भयो। अब यो I4 हेर्नुस्, I4 अवे फ्रम द जङ्सन गइरहेछ, जङ्सनलाई लिभ गरेर गइरहेछ, त अवे त माइनस I4 इक्वल्स टु 0। यसरी किर्चअफ्स फर्स्ट ल लाउन सक्नुहुन्छ कुनै पनि जङ्सनमा। ठिक छ। अथवा यो गर्न मन छैन भने यो गर्न सक्नुहुन्छ, सम अफ करेन्ट इन्टरिङ द जङ्सन इज इक्वल्स टु सम अफ करेन्ट लिभिङ द जङ्सन, यो पनि गर्न सक्नुहुन्छ, एउटै कुरा हो। ठिक छ। अब हामी किर्चअफ्स
सेकेन्ड ल पढ्छौँ अनि हामी न्युमेरिकल पनि गर्छौँ। किर्चअफ सेकेन्ड ल र किर्चअफ सेकेन्ड ललाई लुप रुल पनि भन्छ। किर्चअफ सेकेन्ड ल अथवा लुप रुल पनि भन्छ, अथवा यसलाई नै किर्चअफ्स भोल्टेज ल केभिएल पनि भन्छ। किर्चअफ्स भोल्टेज ल यसलाई केभिएल पनि भन्छ। यति नाम छ यसको, किर्चअफ सेकेन्ड ल अथवा लुप रुल अथवा किर्चअफ्स भोल्टेज ल अथवा केभिएल, यो तीनवटा नाममा जे नि भन्न सक्नुहुन्छ। अब यो रुलले चाहिँ के भन्छ भने यसले चाहिँ भन्छ कुनै पनि क्लोज्ड लुपमा अल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्सियल जुन हुन्छ नि, कुनै पनि एउटा क्लोज्ड लुपमा सम अफ अथवा समेसन अफ चेन्ज इन पोटेन्सियल के हुन्छ त 0 हुन्छ। द अल्जेब्राइक सम अफ चेन्ज इन पोटेन्सियल अराउन्ड अ क्लोज्ड लुप इज 0। यसको स्टेटमेन्ट भयो, यसको स्टेटमेन्ट लेख्नुहोस्। द अल्जेब्राइक मतलब सम गर्न खोजे हो, द अल्जेब्राइक सम जोड्नु पर्यो, सम अफ change in potential, the algebraic sum of change in potential around a closed loop is 0। कुनै पनि क्लोज्ड लुपको अराउन्डमा चेन्ज इन पोटेन्सियल के हुन्छ त 0 हुन्छ। द अल्जेब्राइक सम अफ चेन्ज इन पोटेन्सियल around a closed loop is 0। around the closed loop चाहिँ के हुन्छ त 0 हुन्छ। मैले भन्न चाहिँ के खोजे हो, समेसन अफ चेन्ज इन पोटेन्सियल कुनै पनि क्लोज्ड लुपमा के हुन्छ त 0 हुन्छ। अल्जेब्राइक सम अफ चेन्ज इन पोटेन्सियल कुनै पनि क्लोज्ड लुपमा के हुन्छ त 0 हुन्छ। अब चेन्ज इन पोटेन्सियलको कुरो गर्दैछौँ हामी, त यहाँ पोटेन्सियल प्लस नि हुन सक्छ, नेगेटिभ नि हुन सक्छ। सो हामीले एउटा क्लोज्ड लुपमा मुभ गर्नुपर्ने हुन्छ, एउटा क्लोज सर्किटमा मुभ गर्नुपर्ने हुन्छ। सो यसको केही रुल्सहरू लेख्नुपर्ने हुन्छ, यो कसरी गर्ने। यो मानौँ कुनै पनि एउटा सर्किट दिएको छ, त्यो सर्किट जे नि हुन सक्छ, यस्तो खालको। यहाँ ब्याट्री दियो, यहाँ रेसिस्टर दियो, यहाँ पनि रेसिस्टर दियो, यसरी कनेक्टेड गर्यो, फेरि यहाँ पनि रेसिस्टर दियो, यहाँ यसरी ब्याट्री दियो, फेरि यहाँ रेसिस्टर दियो, यसरी दुईटा एउटा सर्किट एलिमेन्ट दियो यसरी। अब यहाँ हेर्नुहोस्, यो क्लोज्ड पाथ जुन छ नि, यो एउटा क्लोज्ड पाथ हो, यो एउटा क्लोज्ड पाथ हो, यो दुईटै लुप हो। लुप भनेको इनिशियल पोइन्ट र फाइनल पोइन्ट यदि एउटै पोइन्टमा कोइन्साइड भएर बसेको छ भने द्याट इज कल्ड लुप। अब यो एउटा क्लोज्ड पाथ हो। अब यो दुईटै लुपमा तपाईँ क्लकवाइज नि मुभ गर्न सक्नुहुन्छ। म नोटहरू लेखिदिन्छु, यो साइन कन्भेन्सन्सहरू गर्ने कसरी, यो ल बेस्ड न्युमेरिकलहरू गर्ने कसरी। सो यो लुपमा मुभ गर्नुपर्ने हुन्छ। सो तपाईँ क्लकवाइज पनि मुभ गर्न सक्नुहुन्छ, तपाईँ एन्टी क्लकवाइज पनि मुभ गर्न सक्नुहुन्छ। सो एउटा युनिफर्मिटी मेन्टेन गरेर हिँड्नु, कि त क्लकवाइज मान्नु कि त एन्टी क्लकवाइज मान्नु। दुईटा अथवा बढी लुपहरू छ भने एउटामा क्लकवाइज अर्कोमा एन्टी क्लकवाइज मान्दा नि हुन्छ, तर किन मान्ने, कन्फ्युजन हुन्छ बेकारको। एउटा माइन्ड सेट गरेर हिँड्नु कि मलाई सबै लुपमा क्लकवाइज मान्नु छ भने म क्लकवाइज नै मान्छु, एन्टी क्लकवाइज यदि मलाई मुभ गर्नु छ भने एन्टी क्लकवाइज नै घुम्छु। एउटा रुल यो भयो। र अर्को रुल चाहिँ प्लस माइनस डिसाइड गर्ने बेला जब तपाईँ सेल नजिक हुनुहुन्छ, जब तपाईँ सेल नजिक आइपुग्नुहुन्छ, सेलमा एउटा पोजिटिभ टर्मिनल एउटा नेगेटिभ टर्मिनल, यो प्लस माइनस हो, ठिक छ। सपोज तपाईँको पाथ यस्तो खालको छ भने तपाईँ यसरी मुभ गर्दै हुनुहुन्छ, तपाईँको मुभ गर्ने पाथ हो यो, तपाईँले एज्युम गरेको पाथ। तपाईँको पाथ यदि हाई पोटेन्सियल टु लो पोटेन्सियल गइरहेछ भने यो प्लस टु माइनस, यो प्लस भनेको हाई पोटेन्सियल, यो एल भनेको लो पोटेन्सियल, प्लस टु माइनस यसरी मुभ गर्दै हुनुहुन्छ तपाईँको पाथ। त्यति बेला जुन
चेन्ज इन पोटेन्सियल हुन्छ त्यो हुन्छ नेगेटिभ। त्यति बेला नेगेटिभ पोटेन्सियल हामी लिन्छौँ साइन कन्भेन्सन। यदि सेलमा यदि तपाईँ हाई पोटेन्सियल टु लो पोटेन्सियल मुभ गर्दै हुनुहुन्छ भने हामीले नेगेटिभ पोटेन्सियल लिन्छौँ। अथवा यसकै अपोजिट डिरेक्सनमा यदि मुभ गर्दै हुनुहुन्छ भने यसकै अपोजिट डिरेक्सनमा मुभ गर्दै हुनुहुन्छ भने मानौँ यो प्लस भयो यो माइनस भयो, तपाईँ यताबाट मुभ गर्दै हुनुहुन्छ भने तपाईँको मुभ गर्ने पाथ यसरी भयो, तपाईँ यसरी मुभ गर्दै हुनुहुन्छ भने तपाईँ लो टु हाई मुभ गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, नेगेटिभ भनेको लो पोटेन्सियल, पोजिटिभ भनेको हाई पोटेन्सियल। तपाईँ लो टु हाई मुभ गर्दै हुनुहुन्छ, तपाईँ लो टु हाई मुभ गर्दै हुनुहुन्छ। सो यस्तो बेला तपाईँ लोदेखि हाई मुभ गर्दै हुनुहुन्छ, लो पोटेन्सियल टु हाई पोटेन्सियल मुभ गर्दै हुनुहुन्छ, सानो भ्यालुदेखि ठुलो भ्यालुतिर मुभ गर्दै हुनुहुन्छ, त्यसैले चेन्ज इन पोटेन्सियल हुन्छ पोजिटिभ। यो अहिले न्युमेरिकलमा म यो युज गर्छु कुराहरू। यो चाहिँ सेलको लागि साइन कन्भेन्सन भयो। अब रेसिस्टरको लागि पनि साइन कन्भेन्सन हेरौँ। रेसिस्टेन्स जुन युज भएको हुन्छ फोर रेसिस्टर जुन युज भएको हुन्छ त्यसको लागि पनि साइन कन्भेन्सन हेरौँ। त मानौँ यो मेरो एउटा रेसिस्टेन्स हो र तपाईँलाई एउटा कुरा थाहा छ, करेन्ट जुन छ जहिले पनि हाई पोटेन्सियल टु लो पोटेन्सियल मुभ हुन्छ। सो करेन्ट यदि यो डिरेक्सनमा मुभ भइरहेछ भने पक्कै पनि यो हाई पोटेन्सियल होला, यता लो पोटेन्सियल होला। करेन्ट जहिले पनि हाई पोटेन्सियल टु लो पोटेन्सियल मुभ हुन्छ। यदि तपाईँ करेन्टकै डिरेक्सनमा मुभ गर्दै हुनुहुन्छ भने, यदि तपाईँ यही डिरेक्सनमा मुभ गर्दै हुनुहुन्छ भने, करेन्टकै डिरेक्सनमा मुभ गर्दै हुनुहुन्छ भने यसको मतलब तपाईँ हाई पोटेन्सियल टु लो पोटेन्सियल मुभ गर्दै हुनुहुन्छ। इट मिन्स यो केसमा चेन्ज इन पोटेन्सियल आउँछ नेगेटिभ र त्यो भ्यालु फर्मुला त तपाईँ लेखि नै हाल्छौँ, नेगेटिभ टाइम्स आई इन्टु आर गर्नुपर्ने हुन्छ। अहिले न्युमेरिकलमा बताइदिन्छु, तर चेन्ज इन पोटेन्सियल हुन्छ नेगेटिभ। रेसिस्टरमा यदि तपाईँ करेन्टकै डिरेक्सनमा मुभ गर्नुहुन्छ भने यो तपाईँले मुभ गर्ने पाथ हो, यो करेन्टकै डिरेक्सनमा मुभ गर्नुहुन्छ भने पोटेन्सियल हुन्छ, चेन्ज इन पोटेन्सियल हुन्छ नेगेटिभ। र यदि तपाईँ करेन्टको अपोजिट डिरेक्सनमा मुभ गर्दै हुनुहुन्छ भने, यदि तपाईँ करेन्टको अपोजिट डिरेक्सनमा मानौँ करेन्ट यतैबाट गइरहेछ, मतलब हाई पोटेन्सियल टु लो पोटेन्सियल करेन्ट जान्छ र तपाईँ करेन्टको अपोजिट डिरेक्सनमा मुभ गर्दै हुनुहुन्छ। यसरी करेन्ट गइरहेछ हाई टु लो, तपाईँ मुभ गर्दै हुनुहुन्छ अपोजिट डिरेक्सनमा। सो तपाईँ करेन्टको अपोजिट डिरेक्सनमा मुभ गर्दै हुनुहुन्छ। यदि तपाईँ करेन्टको अपोजिट डिरेक्सनमा मुभ गर्नुहुन्छ त्यति बेला जुन चेन्ज इन पोटेन्सियल हुन्छ त्यो भइदिन्छ पोजिटिभ, किनकि तपाईँ लो टु हाई पोटेन्सियल मुभ गर्दै हुनुहुन्छ। माथिको केसमा किन नेगेटिभ भएको थियो? किनकि तपाईँ हाई टु लो केस मुभ गर्दै हुनुहुन्थ्यो। र तल केसमा किन पोजिटिभ भयो? किनकि तपाईँ लोदेखि हाई केस मुभ गर्दै हुनुहुन्छ। सो यी कुराहरू थाहा पाउँदै जानु पर्यो। सो यति साइन कन्भेन्सन्स यदि तपाईँले बुझिसक्नुभयो भने, यदि बुझ्नु भएको छ भने हामी एक दुईवटा क्वेसन यसकै माथि बेस्ड एक दुईवटा क्वेसन गर्छौँ। एनबीमा सोधेका क्वेसन्सहरू किर्चफ्स ल युज गरेर गर भन्छ। सो हामी एक दुईवटा क्वेसन गरौँ। एउटा क्वेसन्स म यहाँ लेख्छु, तपाईँहरू नि लेख्दै जानुहोस्। क्वेसन यो एनईबीमै सोधेको छ। यो हाम्रो इयर 2067 मा सोधेको छ। किर्चफ्स ल युज गर्नुपर्ने। क्वेसन्स लेख। इन द adjacent circuit find, एक नम्बरमा फाइन्ड गर्न भन्दैछ the current in the resistor, the current in the resistor, रेसिस्टरमा करेन्ट फाइन्ड गर भन्दैछ। बी नम्बरमा भन्दैछ रेसिस्टेन्स पनि फाइन्ड गर, रेसिस्टेन्स आर कति छ त्यो पनि फाइन्ड गर। 3 नम्बरमा भन्दैछ अननोन इएमएफ ई पनि छिक। जुन अननोन इएमएफ छ, अननोन इएमएफ ई पनि क्याल्कुलेट गर।
अननोन इएमएफ ई कति आउँछ त्यो पनि क्याल्कुलेट गर। त्यसपछि अरु नि भन्दैछ 4 नम्बरमा भन्दैछ if the circuit is broken at P, if the circuit is broken at P, what is the current? If the circuit is broken at P, what is the current in resistor R? What is the current in resistor R? र यहाँ तपाईको सर्किट दिएको छ, सर्किट पनि बनाउनुस्, सर्किट डायग्राम बनाउनुस्। यसरी सबै यो फिगरहरु बनाउँदै गर्नुस्। यदि क्वेशन ब्याङ्क छ भने क्वेशन सार्नु पर्दैन, छैन भने सार्दा राम्रो, डिफरेन्स लिन पछि सजिलो हुन्छ। यो पोजिटिभ टर्मिनल, नेगेटिभ टर्मिनल, यो चाहिँ आर हो, यसको भ्यालु चाहिँ झिक्नु पर्ने। यो पोजिटिभ टर्मिनल, यो नेगेटिभ टर्मिनल, यो चाहिँ इएमएफ ई हो र यसमा चाहिँ 4 एम्पियर करेन्ट फ्लो भइराछ र करेन्टको डाइरेक्सन यतापट्टि दिएको छ। ठीक छ। र यो भनेको 3 ओम हो र यसमा करेन्ट यतापट्टिबाट फ्लो भइराछ 6 एम्पियर। यसरी चाहिँ हाम्रो क्वेशन भयो। अब यी कुराहरु निकाल्न भन्दैछ। सो पहिला क्वेशन लेख्नुस्, ट्राई गर्नुस्, भएन भने म छु। पहिला लेखेर ट्राई गर्नुस् क्वेशन। अब हेर्नुस् म गर्छु। यो माथि जुन छ यो सल्युसन, अब यसको सल्युसन म गर्छु। यो माथि जुन छ यसलाई मैले पाथ 1 माने र यसलाई मैले पाथ 2 माने, माथिकोलाई पाथ 1 माने। एन्टी क्लकवाइज मैले एज्युम गरे, तपाई क्लकवाइज नि गर्न सक्नुहुन्छ, के एउटा मान्नु। मैले माथि एन्टी क्लकवाइज माने भने तल पनि मैले एन्टी क्लकवाइजै माने छु। माथि पाथ 1, तल पाथ 2, अथवा एबीसीडी पनि यहाँ लेख्न सक्नुहुन्छ। यो पोइन्टलाई ए बी सी डी ई एफ यहाँ लेख्न सक्नुहुन्छ। पाथ 1 को मैले कुरो गर्दै छु। अब 1 को मतलब के भयो त? ए बी सी डी ए, यो पाथको कुरो गर्दै छु म। अब यो पाथमा मलाई घुम्नु छ। अब मसँग करेन्ट छ, अब मसँग करेन्ट भइसकेपछि म मजाले घुम्न सक्छु। अब हेर्नुस्, यहाँबाट अब केसीएल लाउनुस्, क्रिचअफ्स करेन्ट ल लाउनुस्। यहाँबाट करेन्ट गयो 6 एम्पियर। यहाँ हेर्नुस् है, म लाइरहेको छु केसीएल। यो ब्रान्चमा 6 एम्पियर करेन्ट दिएको छ, यहाँबाट गयो 6 एम्पियर। यो पोइन्टमा आउन बित्तिकै यता चाहिँ गयो 2 एम्पियर, यता गयो 2 एम्पियर, यता गयो 4 एम्पियर। 4 एम्पियर यताबाट आइरहेको थियो 6 एम्पियर र यो पोइन्टमा आउन बित्तिकै यता गयो 4 एम्पियर। त माथि कति जान्छ भन्नुस् त? 6 बाट 4 गयो। त माथि कति लेख्न सकिन्छ? माथि लेख्न सकिन्छ यो ब्रान्चमा 2 एम्पियर करेन्ट गयो भनेर लेख्न सकिन्छ। ठीक छ। अब मैले केसीएल लगाइसके, यो नोडमा मैले करेन्ट। अब छुट्याउन सक्नुहुन्छ, यो कुनै पनि एउटा ब्रान्चमा करेन्ट अलवेज कन्स्ट्यान्ट रहन्छ। सो यो जुन ब्रान्च छ, यो ब्रान्चमा करेन्ट 4 एम्पियर नै हुने भयो। सो यतापट्टि घुमेर यो 2 एम्पियर आउने भयो, यताबाट 4 एम्पियर आइराछ, यताबाट 4 एम्पियर आइराछ, यताबाट 2 एम्पियर आइराछ। 4 र 2 मिलेर फेरि 6 एम्पियर आउने भयो। सो कुनै पनि एउटा ब्रान्चमा नोड टु नोड जुन ब्रान्च कनेक्टेड हुन्छ, एउटा ब्रान्चमा करेन्ट जहिले नि कन्स्ट्यान्ट हुन्छ। सो सबै ब्रान्चमा यो दुईटा पोइन्टको एक्रसमा, यो दुईटा पोइन्टको एक्रसमा यो माथिको ब्रान्च हेर्नुस्, यसमा 2 एम्पियर, यो ब्रान्चमा हेर्नुस् 4 एम्पियर र यो तलको ब्रान्चमा हेर्नुस् 6 एम्पियर करेन्ट यसरी छ। अब केसीएल हामी लगाम। अब मैले पाथ 1 मैले सेलेक्ट गरे, यसमा म केसीएल मैले लगाइसके, करेन्ट ल मैले लगाइसके। अब म केबीएल लगाउँदै छु। त एप्लाइङ केबीएल भनेको क्रिचअफ्स भोल्टेज ल। अब लगाम। सो पहिला म ए देखि स्टार्ट गर्छु।
ए देखि स्टार्ट गर्ने बेलामा यहाँ हेर्नुस् मैले मुभ गर्ने पाथ यो हो, मैले मुभ गर्ने पाथ यसरी म एन्टी क्लकवाइज मुभ गर्दैछु। सो यहाँ जाने बेलामा म लो टु हाई मुभ भइरहेको छु ब्याट्रीमा, लो टु हाई। सो सेलमा लो टु हाई मुभ हुने बेलामा नेगेटिभ लेख्नुस् मैले भनेको थिएँ। सो माइनस ई भयो प्लस यहाँ जुन रेसिस्टर छ यो रेसिस्टर हेर्नुस्, यो रेसिस्टर जुन छ यो रेसिस्टरको भ्यालु यहाँ 6 ओहम दिएको छ, यो 6 ओहम हो रेसिस्टरको भ्यालु। यसमा चाहिँ करेन्ट हेर्नुस्, मैले मुभ गर्ने डिरेक्सन ए देखि बी हो, करेन्ट चाहिँ यसमा बी देखि ए मुभ भइरहेछ, त करेन्ट अपोजिट मुभ भइरहेछ। मैले मुभ गर्ने पाथ यसरी हो। सो मेरो र करेन्टको पाथ अपोजिट भएको कारणले गर्दाखेरि प्लस हुन्छ। यहाँ प्लस के लेख्न सक्छु म, आई इन्टु आर, चेन्ज इन पोटेन्सियल रेसिस्टरमा आई इन्टु आर। करेन्ट आई कति छ 4 छ र आर कति छ 6 छ, त आई इन्टु आर, त 4 इन्टु 6 म लेख्न सक्छु। फेरि हेर्नुस्, अब यहाँ आउनुस्, यहाँ आइसकेपछि यो पनि एउटा रेसिस्टर हो। तपाईँ यसरी जानुहुन्छ मुभ गरेर, तपाईँ मुभ गर्ने बेला यसरी जानुहुन्छ, यसरी एन्टी क्लकवाइज मुभ गरेर, तर करेन्ट र तपाईँको मुभ गर्ने डिरेक्सन सेम भयो। करेन्ट र हामीले मुभ गर्ने पाथको डिरेक्सन सेम भयो भने नेगेटिभ रेसिस्टरमा नेगेटिभ कति लेख्न सकिन्छ, आई इन्टु आर, द्याट इज 2 इन्टु आर। करेन्ट माथिको ब्रान्चमा 2 एम्पियर र रेसिस्टेन्स कति छ आर छ, लेख्न सक्यौँ। फेरि यो ब्याट्रीमा आउँदा, यो ब्याट्रीमा हेर्नुहोस्, यो ब्याट्रीमा आउँदा फेरि हामी लो टु हाई मुभ हुँदैछौँ। लो टु हाई भनेको प्लस। सो प्लस कति लेख्न सकिन्छ, यो ब्याट्री कति भोल्टको दिएको छ यो क्वेसन्समा लेख्नुहोस्, यो ब्याट्री दिएको छ क्वेसन्समा 28 भोल्टको। सो -2 प्लस मुभ गर्दाखेरि +28 हामी लेख्न सक्यौँ यहाँ। सो यहाँ हामी के लेख्यौँ, +28 इक्वल्स टु 0। सो यो लेखेको बुझ्नुभयो, म फेरि बुझाउँछु। ए देखि बी, बी देखि सी, सी देखि डी र डी देखि ए मुभ गर्दै हामी पाथ 1 सिलेक्ट गरेका छौँ। पहिला चाहिँ हामी ए देखि बी मुभ गर्ने बेला हाम्रो यो इएमएफ आउँछ। यो इएमएफ यसमा हामी जब हामी ए देखि बी मुभ गर्छौँ, हामी यो इएमएफमा प्लस पोटेन्सियल टु माइनस पोटेन्सियल मुभ गरिरहेछौँ, त्यसैले माइनस ई भयो यहाँ। त्यसपछि यो रेसिस्टर आउँछ, रेसिस्टरमा करेन्टको डिरेक्सन र हामीले मुभ गर्ने डिरेक्सन अपोजिट छ, त्यसैले यहाँ प्लस आइआर हुने भयो। आई भनेको 4 एम्पियर यो ब्रान्चको करेन्ट र आर भनेको रेसिस्टेन्स। त्यसपछि यो रेसिस्टेन्समा आउनु, यसमा करेन्ट मुभ हुने डिरेक्सन र हामी मुभ हुने डिरेक्सन सेम छ। दुईटै डिरेक्सन यसरी यहाँ हेर्नु कोइन्साइड भएको छ। यहाँ करेन्ट पनि यतैबाट गइरहेछ 2 एम्पियर, यहाँ हेर्न सक्नुहुन्छ करेन्ट पनि यतैबाट गइरहेछ र हामीले मुभ गर्ने डिरेक्सन पनि सी टु डी नै हो, सेम डिरेक्सन भएर यहाँ नेगेटिभ भयो। फेरि ब्याट्रीमा हामी नेगेटिभ टु पोजिटिभ मुभ गरेर 28 भयो, सो 0 भयो। यसलाई जब सल्भ गर्नुहुन्छ, इक्वेसन जब बनाउनुहुन्छ, यहाँ लेख्न सक्नुहुन्छ ई, नेगेटिभ कमन लिनु, ई -24 प्लस 2r -28 इक्वल्स टु 0। यहाँबाट इक्वेसन बनाउनुहोस्, ई प्लस 2r इक्वल्स टु 52 लेख्न सक्नुहुन्छ। यसलाई इक्वेसन 1 बनाउनुहोस्। अब अर्को पाथ सेलेक्ट गर्नुहोस्, पाथ 2। अब पाथ 2 सेलेक्ट गर्नुहोस्, पाथ सेकेन्डको नाम के हो, EFBA। यसको नाम हो EFBAE। पाथ सेकेन्डको नाम हो EFBAE। अब यो पाथमा मुभ गर्नुहोस्, पहिला हेर्नुहोस्, तब हामी मुभ यो 3 ओहम रेसिस्टरमा हेर्नुहोस्, हामीले मुभ गर्ने डिरेक्सन र यो करेन्टको डिरेक्सन सेम छ, त्यसैले नेगेटिभ भयो। सो माइनस नेगेटिभ भयो, सो -3 इन्टु 6 लेख्न सक्छौँ। फेरि यहाँ आउनुहोस्, फेरि यहाँ जाँदा फेरि यहाँ रेसिस्टर आयो 6 ओहम, यो रेसिस्टर, यसमा करेन्टको डिरेक्सन र हामी मुभ गर्ने डिरेक्सन सेम भयो। हामी बी टु ए मुभ गर्दैछौँ, सेम भयो। करेन्टको डिरेक्सन र हाम्रो पाथको डिरेक्सन सेम भयो, सो माइनस लेख्न सकिन्छ। सो माइनस के लेख्न सकिन्छ, 6 इन्टु 4।
सो 6 into 4 लेख्न सक्यो। त्यसपछि यो इएमएफ हेर्नुस्, यो इएमएफमा फेरि हामी लो टु हाई मुभ गर्दैछौँ। लो टु हाई मतलब प्लस, सो प्लस ई लेख्न सक्छौँ फेरि हामी यहाँ, प्लस ई इक्वल्स टु 0। देयरफोर ई इक्वल्स टु 18 प्लस 24 इक्वल्स टु 42 भोल्ट। यसलाई जब सल्भ गर्नुहुन्छ ई कति आउँछ त 42 भोल्ट्स। एउटा इएमएफ हाम्रो एउटा क्वेसन हामीले सल्भ गरिसक्यौँ। सो इएमएफ कति आउँछ त 42 भोल्ट आउँछ। इएमएफ आयो 42 भोल्ट। अब इक्वेसन 1 युज गर्नुस्। फ्रम इक्वेसन 1 यो माथिको जुन इक्वेसन छ यसलाई युज गर्नुस्। सो 2r इक्वल्स टु म लेख्न सक्छु 2r इक्वल्स टु 52 माइनस ई। सो 52 माइनस र ई कति आयो हाम्रो 42 भोल्ट। यसलाई जब सल्भ गर्नुहुन्छ यो आउँछ 2r इक्वल्स टु 10 आउँछ। देयरफोर r इक्वल्स टु 10/2 भनेको 5 भोल्ट। r कति आयो 5 भोल्ट आयो। यसरी हामी गर्न सक्छौँ। अब हामी यदि सर्किटलाई बिचमा ब्रेक गरिदिने हो भने अब यो क्वेसनमा के भन्दैछ, इफ द सर्किट इज ब्रोकन अननोन इएमएफ ई पनि हामीले क्यालकुलेट गरिसक्यौँ। त्यसपछि रेसिस्टेन्स पनि क्यालकुलेट गरिसक्यौँ। अब क्वेसनले के भन्दैछ, इफ द सर्किट इज ब्रोकन एट पी वाट इज द करेन्ट इन द रेसिस्टर आर। सर्किटलाई यदि पीमै ब्रेक गरिदिने हो भने कति करेन्ट हुन्छ रेसिस्टर आरमा झिक भन्दैछ। ठिकै छ। अब सर्किटलाई यदि बिचमा ब्रेक गरिदिने हो भने पी पोइन्टमा एट पी पोइन्ट तिमी यहाँ मान्न सक्छौ। यो जुन हाम्रो पी पोइन्ट दिएको छ, इफ द सर्किट इज ब्रोकन एट पी, तिमी पी पोइन्ट यहाँ मान्न सक्छौ। पीमा यदि ब्रेक गरिदिने हो भने यो माथिको जुन यो रेसिस्टर आर छ, यो रेसिस्टर आरमा कति करेन्ट फ्लो हुन्छ झिक। अब यहाँ हेर, पी पोइन्टमा ब्रेक गर्न बित्तिकै यो बिचको ब्रान्चको काम छैन। सो बिचको ब्रान्चबाट करेन्टै पास हुँदैन, बिचको ब्रान्चको कामै छैन। सो हामीसँग माथिको यसफे यो के भन्छ आउटर मोस्ट ब्रान्चेसहरू मात्रै हुने भयो। त हामीसँग कुन कुन ब्रान्चेसहरू हुने भयो म देखाइदिन्छु। त हामीसँग यति ब्रान्चेस मात्रै हुने भयो। बिचमा करेन्टै पास नभइसकेपछि हामी त्यसलाई हटाउन सक्छौँ। ठिक छ, यति ब्रान्चेस मात्रै हुने भयो हामीसँग। सो लेख, माथिको ब्रान्चेस मात्रै हुने भयो। इफ circuit is broken at P, यदि P भन्ने पोइन्टमा सर्किटलाई ब्रेक गर्ने हो भने के हुन्छ भनेर लेख। ठुलो पोल सानो पोल यो रेसिस्टर, अब P भन्ने पोइन्टमा सर्किटलाई ब्रेक गरिदिसकेपछि बिचको ब्रान्चबाट करेन्ट पास हुँदैन, त्यसैले बिचको सर्किट बनाइराख्नु नि पर्दैन। ब्रेक गरिदिया हो भन्न खोज्या हो। यस्तो भयो हाम्रो। ठिक छ। र यो भयो प्लस टर्मिनल, यो भयो माइनस टर्मिनल। यो भनेको 28 भोल्ट दिएकै छ र यो भनेको हाम्रो आर हो। र माथिको केसबाट हामीले आर कति झिकिसक्यौँ, आर भनेको 5 भोल्ट हामीले झिकिसक्यौँ। आर भनेको 5 भोल्ट भन्छु, 5 ओहम हामी झिकिसक्यौँ। र अकर्डिङ टु द क्वेसन यो तलको रेसिस्टर कति छ, यो 3 ओहम। यो कति लेख्न पाइयो 3 ओहम लेख्न पाइयो हो। अब यो रहेछ हाम्रो सर्किट। अब यहाँबाट मलाई करेन्ट झिक्नु छ। सो करेन्ट यहाँबाट निकाल्दिनुस्, करेन्ट आई निकाल्नुस्। सो करेन्ट आई को फर्मुला के हो, ई इक्विभ्यालेन्ट अपन आर इक्विभ्यालेन्ट। सो इक्विभ्यालेन्ट इएमएफ एउटा मात्रै इएमएफ छ, त्यसैले 28 भोल्ट हुने भयो। इक्विभ्यालेन्ट रेसिस्टेन्स दुईटा छ, एड हुने भयो। यो दुईटै सिरिजमा छ किनकि करेन्ट सेम फ्लो हुन्छ दुईटैमा, करेन्ट डिभाइड भएको छैन। सो दुईटै 5 ओम र 3 ओम सिरिजमै हुने भयो। सो 5 + 3 हामी लेख्न सक्छौँ तल हामी करेन्ट इक्वल्स टु 28/5 + 3। यो भनेको 28/5 + 3 भनेको 8। देयरफोर करेन्ट आई इक्वल्स टु 28/8 भनेको 3.5 एम्पियर। सो यति करेन्ट चाहिँ हाम्रो यो सर्किटबाट निस्किन्छ। सो यही यसको के थियो त आन्सर थियो। सो यसरी हामी किर्चअफ्स रुल लगाएर हामी क्वेसन्सहरू एनालाइज गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। सो
यसमा चाहिँ मैले किर्चफ्स लौ लिएर एउटा क्वेसन सल्भ गरेर देखाएँ। अरू भिडियोहरूमा म अरू क्वेसन्सहरू लिँदै गर्छु, पढ्दै गर्नु होला। यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद। जय नेपाल।